आज हामीले अब एसएचएम को डिस्प्लेसमेन्ट इक्वेसन भयो, भेलोसिटी भयो, एक्सेलरेसन सबैको फर्मुला डिराइभ गर्छौँ र हेर्छौँ कसरी वर्क गर्छ एसएचएममा। त्यसको लागि पहिला हामीले एउटा पार्टिकल कन्सिडर गर्छौँ, जुन एउटा सर्कल अफ रेडियस, एउटा सर्कलमा मुभ गर्छ जसको रेडियस आर छ। कन्स्टेन्ट युनिफर्म जुन एङ्गुलर भेलोसिटी युनिफर्म नै हुन्छ मुभ गर्दा त्यसको मतलब हामीले एउटा सर्कल, यो भयो फिगर। हामीले पोइन्ट पीमा भयो, हामीले टी टाइममा कन्सिडर गर्छौँ कि टी टाइम भइसक्यो, एउटा टी टाइममा पार्टिकल यहाँ छ भनेर कन्सिडर गर्छौँ। यो एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गरिरहेछ भने यसको रेडियस आर हुन्छ, एङ्गल भयो थीटा, यो भयो थीटा भयो। त्यसपछि हामीले पीबाट एउटा यहाँ कन्सिडर गर्छौँ, एउटा लेन्थ फुट पर्पेन्डिकुलर ड्र गर्छौँ एक्स एक्समा, एउटा पीबाट पर्पेन्डिकुलर ड्र गर्छौँ वाइ ड्यासमा। यसलाई हामीले यहाँ कन्सिडर गरौँ। यो हामीले पढेकै छौँ, यो भयो हाम्रो अल्टरनेट एङ्गल, यहाँले ठिटै नै हुन्छ। त्यसपछि हामीले अब गर्ने भनेको के हो, त्यसपछि हामीले अब यहाँ इन ट्रायङ्गल हामीले ट्रायङ्गल लिन्छौँ, ओपिएम ट्रायङ्गल लिन्छौँ। इन ट्रायङ्गल ओपिएम ट्रायङ्गल भनेको साइन थीटा भनेको कति हुन्छ, पी बाई एच। यसको अपोजिट यो छ, यो पी भयो, एच भनेको यो भयो। त्यसो भए एमपी भनेको ओएन हुन्छ, ओएन भनेको वाइ हुन्छ, वाइ भनेको डिस्प्लेसमेन्ट हुन्छ, वाइ भनेको डिस्टेन्स हुन्छ। त्यसपछि ओएन बाई कति, ओपी। ओएन भनेको कति हो, वाइ हो, ओपी भनेको आर हुन्छ। त्यसपछि वाइ इक्वल टु आर साइन थीटा। अब हामीले एउटा लिनियरमा पढेको छौँ नि, लिनियर इक्वेसनहरूमा कि लिनियर मोसन्समा, जस्तै भेलोसिटी भनेको के हुन्छ, डिस्टेन्स अब टाइम हुन्छ भनेर पढेकै छौँ। र अहिले एङ्गुलरको केसमा भेलोसिटी भनेको ओमेगा हुन्छ, डिस्टेन्स भनेको थीटा हुन्छ भने थीटा भनेको के हुन्छ, ओमेगा टी हुन्छ। थीटा भनेको ओमेगा टी हुन्छ भने हामीले यहाँ पुट गर्छौँ थीटाको सट्टामा ओमेगा टी, वाइ इक्वल टु आर साइन ओमेगा टी। यो हाम्रो भयो डिस्प्लेसमेन्ट। र अब हामीले निकाल्ने भनेको हो, अब यसपछि हामी भेलोसिटी निकाल्छौँ। अब भेलोसिटी भनेको हाम्रो के हो, भेलोसिटी भनेको हाम्रो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो। रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भनेको डिवाई बाई डिटी हुन्छ। अब वाइ भनेको हाम्रो हुन्छ, यहाँ दिएकै छ, यो राख्छौँ। अब यो भनेको हुन्छ आर ओमेगा कस ओमेगा टी, त्यस भनेको बी इक्वल टु ओमेगा आर। अब हामीले कस ओमेगा टीलाई भन्छौँ 1 साइन स्क्वायर ओमेगा टी। साइन भनेको हाम्रो यहाँ साइन स्क्वायर ओमेगा टी भनेको के हुन्छ, यहाँ हामीले भ्यालु थाहा छ, यहाँ हामीले यहाँ कन्सिडर गर्छौँ भ्यालु ओमेगा आर रुट 1 बाई, यो भनेको साइन थीटा भनेको वाइ बाई आर हो भने हामीले यहाँ वाइ बाई आर नै राख्छौँ, वाइ स्क्वायर बाई आर स्क्वायर। त्यसपछि ओमेगा आर। अब यो माथि यता जान्छ भने आर स्क्वायर माइनस वाइ स्क्वायर बाई आर स्क्वायर। अब यो आर रुटभन्दा बाहिर निस्कँदा आर क्यान्सल हुन्छ भने ओमेगा रुट आर स्क्वायर माइनस वाइ स्क्वायर, यो हाम्रो भेलोसिटी हुन्छ। त्यसपछि भेलोसिटी पछि अब हामीले एक्सेलरेसन निकाल्छौँ। भेलोसिटी पछि अब हामीले एक्सेलरेसन निकाल्ने हो। एक्सेलरेसन भनेको के हो, एक्सेलरेसन भनेको के हो, हामीलाई थाहा छ एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो भने एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो भने डी भी बाई डिटी। अब भी को भ्यालु यहाँ दिएकै छ, ओमेगा डिटी। हामीले यो भ्यालु यहाँ नराख्दा नि भइहाल्छ, यसको सट्टा हामीले यो लिँदा नै भइहाल्छ, यो यसको सट्टामा हामीले यो राख्दै भइहाल्छ। यसमा अलि गाह्रो हुन्छ, गर्दा त यो नि भइहाल्छ, तर यहाँ यो राख्दा भइहाल्छ। डिभी बाई डिटी भनेको डिभी भनेको हाम्रो हुन्छ ओमेगा आर कस ओमेगा
ओमेगा आर कस ओमेगा टी आर ओमेगा भाइबा हुन्छ कस ओमेगा टी भनेको माइनस साइन ओमेगा टी ओमेगा ओमेगा स्क्वायर आर। अब साइन ओमेगा टी भनेको कति हुन्छ साइन ओमेगा टी भनेको हाम्रो भनेको वाइ बाई आर हुन्छ भने आर आर काटिन्छ ए भनेको के हुन्छ ए भनेको माइनस ओमेगा स्क्वायर वाइ हुन्छ ए भनेको के हुन्छ माइनस ओमेगा स्क्वायर वाइ हुन्छ ए भनेको के हुन्छ माइनस ओमेगा स्क्वायर वाइ हुन्छ ए भनेको के हुन्छ माइनस ओमेगा स्क्वायर वाइ हुन्छ। अब त्यसपछि हामीले निकाल्ने हो टाइम पिरियड निकाल्ने हो। टाइम पिरियड निकाल्नुको लागि हामीले के गर्नुपर्छ टाइम पिरियड भनेको हामीसँग छ ए इक्वल टु ओमेगा स्क्वायर वाइ। अब यो जुन ओमेगा छ यसलाई हामीले भन्न सक्छौँ 2 पाई बाई टी भन्न सक्छौँ यसको होल स्क्वायर हुन्छ वाइ। अब टी स्क्वायर इक्वल टु कति हुन्छ 4 पाई स्क्वायर वाइ बाई ए। देन टी इज इक्वल टु कति हुन्छ यो यसको रुट गर्दा त यो 2 भइहाल्छ यो पाईको पाई नै भइहाल्छ यो रुट वाइ बाई यो हुन्छ हाम्रो टाइम। फ्रिक्वेन्सी भनेको के हुन्छ फ्रिक्वेन्सी भनेको 1 बाई टाइम हुन्छ भने टाइम 2 पाई बाई रुट वाइ बाई ए राख्दा हाम्रो 1 बाई 2 पाई रुट ए बाई वाइ भइहाल्छ। यतिमा हाम्रो कम्प्लिट भइहाल्छ। वा हामीले यहाँ म्याक्सिमम मिनिमम गर्दा नि यहाँ हामीले एउटा यहाँ हाम्रो केस हुन्छ यदि भेलोसिटीमा यदि वाइ इक्वल टु 0 एट मिन पोजिसनमा हेर्दा हामीले मिन पोजिसनमा हेर्दा भेलोसिटी के हुन्छ मिन पोजिसनमा हाम्रो वाइ इक्वल टु के हुन्छ 0 हुन्छ भनेको भेलोसिटी हाम्रो के हुन्छ म्याक्सिमम हुन्छ ओमेगा आर। र एक्सट्रिम पोजिसन भनेको एकदम एक्सट्रिममा गएपछि हाम्रो वाइ इक्वल टु के हुन्छ आर हुन्छ वाइ इक्वल टु आर भनेको हाम्रो भी मिनिमम भइहाल्छ मिनिमम भनेको 0 भइहाल्छ। त्यसरी हामीले यहाँ एसेलरेसनमा नि हुन्छ एट मेन पोजिसन के हुन्छ हाम्रो वाइ इक्वल टु 0 हुन्छ मेन पोजिसनमा भनेको हाम्रो ए के हुन्छ 0 हुन्छ यहाँ हाम्रो मेन पोजिसनमा ए मिनिमम हुन्छ भने एक्सट्रिम पोजिसनमा हाम्रो के हुन्छ एक्सट्रिम पोजिसनमा हाम्रो जुन ए छ त्यो म्याक्सिमम भइहाल्छ द्याट इज ओमेगा आर भइहाल्छ माइनस ओमेगा स्क्वायर आर भइहाल्छ। यति नै हो आजको लागि थ्याङ्क यू।